उहाँलाई म धन्यवाद दिन्छु। उहाँले यो समय मलाई प्रदान गर्नुभएको छ। साथै मम्मी के हो भनेर हाम्रो आदरणीय पास्टरज्यू सतालसँग यहाँबाट बताएर गइसक्नु भएको छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँनिर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा बुवा आमाहरू दिदीबहिनीहरू सम्पूर्णजनालाई मेरो तर्फबाट नमस्कार जय मसी भन्न चाहन्छु। आमा वचन सुन्न है पास्टर साहब एउटा वचन म यता पढिदिन चाहन्छु। आदम आर हवा कहीँ आमाले एउटा किस्सा आदम भनेर सबसे पहिलेका पुरुष लोकको नाम आदम है। परमेश्वरबाट पक्षी चिडिया जनावरलाई होइन यो पृथ्वी चाँद सूर्य तारू कतिलाई बनाइदिने लास्ट अन्तिम लोकटोक बनाएको क्या मर्दना लोकटोक बनाएको त्यो मर्दना लोकटोक देख्ने प्रत्येक जीवजन्तुलाई जरी जरी रखे पक्षीलाई रखे आरोलाई रखे तर लोकटोक एक्लै छिन्छ। परमेश्वरलाई देख्ने लोकटोक एक्लै मलाई ठिक छ नेपाली